Major ay photo ko kano isa online class ang raja photo ko kaya hating kano magarsa sa photo gallery admin ko kaya fedi la major le dila majat mo kan ko kacha lagsa aning ngay photo ko kaya kacha lagsa monitor jat lang ngay chining na ko kaya सात बार अर्गो नाम अर्गो नाम अनि बारा महीना को नाम अरु सिखाउने छु र लेखाउने छु तपाईहरुले पनि राम्रोसँग हेर्दिनु होला अनि साट्नु होला नबुझेको कुरा भन्नु होला देखिया छ नि माबुझे दिस कुरा देखिया छ नि नाको के गई कच्छा लाग्छ मनिटा जटङ नाको त चाहिँ चाहिँ राखे आछ नि ढिला मजाट म नाकु काजुसके होलाङ जठाटीदा म का काट घंटा नाक जसरी कलाश लामो या के आछाने टेलांग मावर्चकुरा गिन के आछाने वार्चकुरा गाके वार्चकुरा गाके र पाहाक के आछाने टेलांग नाको पटको के गई ला कच्छा लाग्छ मनिटा जटलांग सम्पूर्णले मैले कच्छातिर नै स्वागत गर्न जान्छु टुनियाक टुनियाक भनेको टुन भनेको साथ हैन टुन या को आर्मिन भनेको आर्मिन टुनियाको आर्मिन भनेको सात बारको नाम कोले हरु जनाउँछ है आर्मिन को म्यारमिन को म्यार मिन को कटे हाले आर्मिन म्यारमिन देछ ठाउँ अनुसार मात्र फरक छ नि टुन टुन याको आर्मिन को म्यारमिन को भनेको सात बारको नामहरु हैन सात बारको नामहरु काटनिस सोमगुली भंगा काटनिस फेरि लिखिन काट निस निस सोम बुली बुली बांगा बांगा टू टू टुन टुन न म्याग देछ आइतबार है त न मके फलन्ते अनि या क न म्याग न म्याग भनेको आइतबार न म्याग बेसी आँटा गयो है ग्याक ग्याक भनेको ग्याक भन्छ नि ग्याक सोमबार ढाच्याक इसे रौ मापन हलन ए थोप्लायो नि मार्याक भनेको मार्याक मार्याक क्रङ्याक ओच्याक ओच्याक जार्याक जार्याक नम्याक से के आछ नि नम्याक नम्याक दे छ आइतबार ग्यायाक दे छ सोमबार ढाच्याक मङ्गलबार मङ्गलबार बुधबार मार्याक दिन बुधबार
आया ते चा बिहीबार होच्याक ते चा शुक्रवार शुक्रवार अरे जारा ते चा शनिवार नमक नमक काटनी सोमबोली बांगा टू टुन सात अन याक सात बार को नाम आर्मिन को मैर्मिन को काटे हाल ठावअुसार मत फरक छाने देखो मैर्मिन टिनेर छाने आर्मिन आर्मिन टिनेर छाने मैर्मिन टिनेर छाने नाक मैर्मिन हाले तब को नाम के हो नाक आर्मिन हाले तब को नाम के हो तो नाम को डिज हर हई नाक मैर्मिन को हिहाले तो भन्न तब नाम के हो नम्याक नम्याक आईतवार नम्याक नम्याक आधा मकई हाल आमा मकई हाल आमा नम्याक न मयाक है नम्याक नम्याक न मयाक है कई नम्याक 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 आईतवार ग्याक तेच सोमवार धाच्याक तेच मंगलवार महार्याक म र हटिङ ह कठे हाल कठे टिसा छन् भने महार्याक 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 तेच बुधबार खराङ्याक तेच बिहीबार होच्याक तेच शुक्रबार जार्याक तेच शनिबार छिनिङ छिनिङ जार्याकाले आज शनिबार हो छिनिङ जार्याकाले छिनिङ शनिबार आज शनिबार हो छिनिङ जार्याकाले पिहिन नम्याकाले भोलि आइतबार हो आफ्रिन आफ्रिन पछि ग्याकाले सोमबार हो पछि नम्याक आइतबार ग्याक सोमबार ढाच्याक मङ्गलबार फार्याक बुधबार क्रङ्याक बिहिबार होच्याक दिएछ शुक्रबार जार्याक दिएछ शनिबार वै लिप्याङ रिक म माया मन नाको के लिप्याङ रिके पर्से ट्याङ र वै रिक मया नाम न इन्च छाने है न न म केही त जाट्या हाने म हलन्त हाने या अनि क नम्याक होइन अनि क्या याक त्यो छ ग केही त अटि हलन्त या क्या छ नि अनि या अनि फेरि या ग्याक यसरी ढाच्याक ढाच्याक इलाङ मासी नेपाले या आफ्नो लाएन भार्याक टेच बुधबार भार्याक बुधबार भार्याक टेच बुधबार मगर सुसा छोडले छोडले मन फुलामी नम्याक दिन्छ आइतबार नम्याक भनेको आइतबार नम्याक आइतबार ग्याक सोमबार ढाच्याक मङ्गलबार महार्याक बुधबार करङ्याक बिहिबार होच्याक शुक्रबार जार्याक दिन्छ शनिबार जार्याक भनेको शनिबार काठ निस निरही सँगै उच्चारण भएको छ त्यसैले ए निको तलतिर ठोप्ला ह को उच्चारण हुन्छ निस निस भनेको दुई सोम भनेको तिन बुली चार बाङ्गा पाँच टू छ अनि टुन भनेको सात काठ निस सोम बुली बाङ्गा टू टुन के कु चु नाको ढे मङटाङको योगदिनी तपाईँहरूले माथि देख्न सक्नुहुनेछ मैले अस्ति नै पनि ल्याइदिएको थिएँ काट्ने सोम बुली बङ्गा टुटुन के कु चु दससम्म चुका चुनी चुसोम भनेर हामी एघार बाह्र भनेर भन्न सकिन्छ अनि फेरि ढसी के आछ नि नाकै फेरि भने सुन्नु होला नम्याक दिएछ न मयाक होइन है भन्ने नम्याक आधा म के हलन्त यामन मलाई हलन्त दिएको छु नम्याक नम्याक डेछ आइतबार ग्याक भनेको सोमबार ढाच्याक मङ्गलबार महार्याक म
रको तलतिर थोप्ला दिएको छ त्यो थोप्लाले चाहिँ हको उच्चारण हुन्छ मा र रह सँगै उच्चारण हुन्छ भार्याक भार्याक भनेको बुधबार क्राङ्याक क्राङ्याक भनेको बिहिबार होच्याक भनेको शुक्रबार जार्याक छिनिङ इबाराले छिनिङ जार्याकाले आज के बार हो आज शनिबार हो पिन इबाराले भोलि के बार हो पिन नम्याकाले भोलि आइतबार हो काली जातमा डेकी एक्लिङ कानुङ टुनियाको आनमिनको टुनियाको भनेको सात बारको नामहरू आर्मिन म्यारमिन रहेछ काप्टयाले ठाउँ अनुसार मात्रै फरक छन् ले आर्मिन र म्यारमिन भनेको एउटै हो तर हाम्रो ठाउँ अनुसार मात्रै फरक हुन्छ हाम्रो भाषा तपाईँले म्यारमिन भन्न पनि सक्नुहुनेछ आर्मिन पनि भन्न सक्नुहुनेछ फेरि सिकेका छन् है त फेरि पनि सुन्नुहोला नम्याक नम्याक भनेको आइतबार नम्याक आइतबार ग्यायाक सोमबार धा च्याक मङ्गलबार धा च्याक भनेको चको हलन्त दिएको छु मैले धा च्याक आधा च धा च्याक मार्याक मार्याक भनेको बुधबार क्राङ्याक भनेको बिहिबार होच्याक भनेको शुक्रबार अनि जार्याक भनेको शनिबार बिम्पुन मगर चोरले नानी मेछोर भन्नुभएको छ मेछोर वापा नाको केटा जाग छ मेछोरले गौ टर्फिङ कानु मगर संसारो टर्फिङ नाको नियमित कलास लामो नाल्नी नाको के धालिन ढालिन स्याबालीले सेयर जातमा या के आछ नि पटकै कानु मगर ढुट पाहाके माधिन चकेर पाहाके डिङलिङ काने सियर काजाटा स्ट्याङ काट सियर हाङ लौजको पाहाके डिङलिङ पटकै अब काने यसै टुनियाक दिएछ सात पारको नामहरू आर्मिनको हाले काठचोटि सिकिहाल्छ छ नि त फेरि एकचोटि सुन्नु होला चमचम राजाकै माबुजो दिशले भर्खर भर्खर आउनुभएकोले बुझ्नु भएको छैन होला नम्याक दिन्छ आइतबार ग्याक दिन्छ सोमबार ढाच्याक मैले यहाँ लिपिमा लेख्न खोजेको थिएँ तर अटेन लेखिदिन्छु मैले अहिले ढाच्याक दिन्छ मङ्गलबार फार्याक दिन्छ बुधबार अनि क्राङ्याक दिन्छ बिहिबार होच्याक दिन्छ शुक्रबार टिङ्जार्याक दिन्छ शनिबार आज शनिबार हो छिनिङ जार्याकाले अब कहाँनिर फेरि छुकाटे चाहिँ बाह्र महिनाको नामहरू चुनिस चुनिस शाहको आर्मिनको रिकी हिप्लिङ चुनिस नि सोम बोलि बाङ्ला टु टुन के रिकेङ्काने के कु चु इलाउ मासिनले अब मैले त्यही मिरिकमा यहाँ लाउँ मैले माथिबाट लेखिदिन्छु चु नि सु आर्मिनको आर मेन को भनेको चु निसो ए चुनिस आर्मिनको शाहको आर्मिनको भनेको बाह्र बङ्गे बङ्गे छन् मलाई जुन स्थिति छ बाह्र शाहको भनेको महिनाको
आर्मिन को भनेको नामहरु काट नेस नेसुम सोम बुली बुली बांगा बांगा टू टून के हू के हू चू चुकाट चुनिस चुनिस भनेको बाह्र त्यसै काट निस सोम बोली बाङ्गा टु टुन के ऊ चु चु काट चु निस डाक गोर न समक गय डाक सहकै सहक भनेको महिना हो डाक मात्रै लेख्न सकिन्छ वैशाख वैशाख महिना जेठ महिना असार महिना हुन्छ नि डाक गोर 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 सहक नसाक मक साग है मक साग भाई साग मरसाक पसाक पसाक रामसाक मुंगसाक मुंगसाक लाक्साक लाक्साक खुर्साक फाफसाक त्यसै वैशाख ज्येष्ठ असार असार भन्नु भन्छ असार साउन भदौ असोज अश्विन कार्तिक दिएछ कलम साग अंगसीर पुष
माघ फागुन चैत्र इनाङ फाप्साकाले इनाङ फाप्साकाले अहिले चैत महिना हो डक साग साग भनेको महिना हो वैशाख महिना जेठ महिना असार महिना भनिन्छ नि यो डाख मात्रै वैशाख यो महिना भनेको साग महिना कानी वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भन्छौ नि डाक घोर नस मक गैय मार राङ क्वाङ राङ मुङ लाक खुर फाप मात्रै भन्न सक्छौ अनि वैशाख महिना जेठ महिना भन्छ नि डाक साग वैशाख महिना घोर साग जेठ महिना नस साग असार महिना भने हामीले सजिलो तरिकाले यो साग नभनेर महिना नभनेर अनि वैशाख जेठ असार साउन मात्रै भन्नलाई त डाक घोर नस डाक गोर नस मक गैय मार क्वाङ राङ मुङ लाक खुर फाप भन्न सकिन्छ सकिन्छौ फेरि इसे फेरि नबुझे फेरि यो पनि लेख्नु होला फेरि कन्फ्युज होला सिकिहाल्छ नै फेरि पनि सुन्नुहोला चुनि साहको आर्मिनको भनेको बाह्र महिनाको नामहरू चुनि साहको आर्मिनको भनेको बाह्र महिनाको नामहरू अनि काठ काठ भनेको एउटा काठ नि सोम बुली बाङ्गा टु टुन के कु चु चुका चुनिस भनेको बाह्र महिना काठ भनेको एक अनि डाक साहक डाक मात्रै भने नि हुन्छ साग भनेको महिना हो डाक साग वैशाख महिना घोर साग जेठ महिना न साग न सको हलन्त दिएको छु मैले खुट्टा काटिदिएको छु हात सको उच्चारण हुन्छ नस होइन कि नस नस साग भनेको असार महिना मक साग कको पनि हलन्त दिएको छु आधा क है हलन्त दिएको छु त्यो हलन्त दिएपछि आधा क है छ भनेर बुझ्नु होला हामीले आधा अक्षर लेख्नु पर्यो भने हामीले खुट्टा काटेर लेख्नु पर्छ मक साग भनेको साउन कै साग भनेको भदौ महिना अनि मार साग भनेको असौज अनि क्वाङ साग क्वा साग भनेको कार्तिक राङ साहक भनेको मङ्सिर मुङ साहक भनेको पुष लाक साहक माघ महिना अनि खुर साहक फागुन अनि फाप साहक भनेको चैत्र छोटकरीमा पनि भन्न सकिन्छ साहक साहक नभनेर डाक घोर नस मक घैय मार क्वा राङ मुङ लाक खुर फाप भनिन सकिन्छ डाक घोर डाक घोर नस मक घैय मार क्वाङ राङ मुङ लाक खुर फाप यसको लिपि अङ्ग के हो लिङ हामीले यसलाई लिपिमा लेख्न पनि सकिन्छौँ ड इन्च छ नि अलि ढल्के ढल्के हुन्छ के
यो खुट्टा काटेको यसको र यस्तो साहाका यही हो नसा मक्साक गैसाक मार्सा ऐसे कौन सा रंग साग र ङको खुट्टा काटेको छ रंग साहक यो मुङ साग मको कुकारा मुङ साग ङको खुट्टा काटेको छ मुङ साहक इसे लक्सा लक अलंता खुर्शाप रा र को यहाँ थोप्ला दिएको छ त्यही भएर यहाँ यो ह र र सँगै उच्चारण भएको अनि यहाँ अलन्त दिनु होला खुर्साहाक अनि फाप्साहाक फाप्साक प फाप अलन्त दिनु अनि साहक डाक्साक डाक्साक इनाङ हिसाकाले इनाङ फाप्साकाले अहिले के महिना हो अहिले चैत महिना हो इनाङ फाप्साक अहिले चैत महिना हो डाक्साक डाक साग वैशाख घोर साग जेठ
दशाक असार बक्साक साउन कैसाक भदौ मार्साक असौज क्वासाक कार्तिक राङसाक मङ्सिर मुङसाक पुस लाक्साक भनेको माघ खुर्साक फागुन थपसाक चैत डाक घुर न समकर घैयर मार क्वा राङ मुङ लाक खुर फाप भन्न भनिसकिन्छ। यो साग साग छुट्याएर मेटेर साग साग भनेको महिना डाक घुर न स डाक डाक वैशाख घोर चेत नस असार मग साउन कै भदौ मार असोज क्वा कार्तिक राङ राङ मङ्सिर मुङ पुष लाक माघ खुर फागुन फाप भनेको फाप साग भनेको चैत डाक घोर नस मक घैया मार क्वाङा क्वा राग मुङ लाक खुर फाप सिनी है फेरि र फेरि भने सुन्नु होला। डाक घोर नस मक घैया मार क्वा राङ मुङ लाक खुर फाप डाक भनेको वैशाख घोर भनेको जेठ नस भनेको असार मक भनेको साउन घै भनेको भदौ मार भनेको असोज क्वा भनेको कार्तिक राङ भनेको मङ्सिर मुङ भनेको पुष लाक भनेको माघ खुर भनेको फागुन फाप भनेको चैत। अब साग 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 थप्नुभयो भने महिना बाघ साग घोर साग नस साग मक साग खै साग माघ साग र क्वा साग राङ साग मुङ साग लाक साग खुर साग फाप साग छ। चुनी साको आर्मिन बाह्र महिनाको नामहरू इनङ हिसाकाले इनङ फाप्साको अहिले के महिना हो अहिले चैत महिना हो। आज के बार हो सिनिङ हियाकाले बाँके बार जगाले आले आज आइतबार हो आइतबार के हिच महिना नौ म्याक दे नौ म्याक छिनी नौ म्याक आले भोलि के बार हो
भोलि सोमवार हो भोलि भनेको पिहीन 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 के काले शनिबार देखा जा रहा शनिबार म घुम्न जाने हो जार्याक जार्याक शनिबार जार्याक जार्याक शनिबार म जार्याक ना घुम्न छर्याकी छर्याकी आन्टी आली आन्टी अथवा नुङ्की नुङ्की आले जम्मा कानको कुरिजनाले कानको जम्मा छिनिङ अनलाइन सोम्चु सोम्चु जनाले सोम्चु हामी तिसजना मात्रै छौँ शनिबार म घुम्न जाने हो जार्याकना छर्याकी नुङ्क्याले आज के बार हो छिनिङ हिबाराले आज आइतबार हो छिनिङ नम्याकाले नम्याक डे छ आइतबार भोलि के बार हो फिन हिबाराले भोलि सोमबार हो फिन गायकाले शनिबार म घुम्न जाने हो जायकमा छ गरिकाले लु झन् झन् अरिजा अरिजा छन् नि सिङ कानको त शनिबार म घुम्न जाने हो जार्याकना छर्याके आन्की हाले आन्की आन्की भनेको आन्की नुङ्की भनेको एउटै ठाउँ अनुसार मात्र फरक हुन्छ हाम्रो आन्की आले हामी नुङ्की आले प्रयोग गर्छौँ भने कुनै ठाउँमा आन्की आले भन्ने पनि प्रयोग गरिन्छ आले भनेको आज के बार हो छिनी हिबार आले आज आइतबार हो छिनी नम्याक आले भोलि के बार हो फिहिन हिबार आले भोलि भोलि सोमबार हो पिहिन ग्यायक आले अब हामी लेस भनेको वर्ष है त लेस छेलेस हेलेस भनेको लेस भनेको वर्ष नाको कुली कुडिक लेस नटास भनिन्छ नि तपाईँ कति वर्ष पुग्नुभयो
नाकी ठा माले मलाई ठा छैन कानु लेस होस् कि माछाले हाम्रो उमेर सुनाउनु हुँदैन लेस भनेको लेको तलतिर थोप्ला दिन है त ले र ह सँगै उच्चारण भएको लेस भनेको वर्ष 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 लेस भनेको वर्ष लेस लेस भनेको वर्ष लिपिमा लेख्नु पर्दाखेरि हामीले ल ल यस्तो लेखिन्छ अनि यहाँ ह ल लेखेको छ हले यहाँ यस्तो घुमाउनु पर्छ अनि एकार दिनु अनि स लेस लेस भनेको वर्ष अनि नाम लेस छिलेस भनेको यो वर्ष है लेस अनि नाम लेस भनिन्छ नि नाम खुट्टा काट्नु है नाम लेस नाम लेस म अर्को वर्ष नेपाल आउने हो अर्को वर्ष अर्को वर्ष अर्को वर्ष के नाम लेस अर्को वर्ष मिनाम लेस भनेको मिनाम मिनाम लेस भनेको मिनाम लेस भनेको मिनाम लेस भनेको नयाँ वर्ष नयाँ वर्ष अब मिनाम लेस रा अब नयाँ वर्ष आयो मिनाम लेस इलाङ हलन त यहाँ है मिनाम लेस होइन हलन त दियो भने मिनाम लेस अर्ध म अनि खनाम लेस ख नाम लेस खनाम लेस खनाम लेस आइसाल आइसाल यो साल भन्दा अझै अर्को साल के मेलेस भनेको मे लेस मेलेस भनेको पोहोर पोहोर होइन न पोहोर यो पोहोर यो प्रार के छिलेस भनेको यो वर्ष छिलेस छिलेस यस वर्ष यो वर्ष यस वर्ष यस वर्ष अथवा यो वर्ष वर्ष यो वर्ष यो वर्ष कहाँ जाने होला यस वर्ष कता जाने होला घुम्न खालीसाङ भनेको पुरा खालीसाङ प्रारै के परारै प्रारै प्रार के प्रार पोर प्रार हुन्छ नि डेलिङ नि सिक्या छ नि काचोटी मै इलाङ लिपियाङ मारिक मन इलाङ मात्रै गारिक लेसाङ लेखेछु गारिक लेसाङ भनेको लेखेछु लेस वर्ष नाम लेस अर्को वर्ष नाम लेस न नलाई आकार म हात्ता म नाम नाम लेस अर्को वर्ष मिनाम लेस नयाँ वर्ष अब मिनाम लेस रामले अब नयाँ वर्ष आएको छ खनाम लेस भनेको आइसाल आइसाल हेलेस भनेको पोहोर छेलेस भनेको यो वर्ष खालीसाङ भनेको परारै पोहोर परार अनि परारै भनेपछि पोहोर परार परारै लेस वर्ष छेलेस छेलेस मिनाम लेसाङ कुरा कुलाक छड्याके आन्के आउले यो नयाँ वर्षमा सुन कता जाने होला मिनाम लेस मिनाम लेसो नाको के ढलिङ ढलिङ सोगिनाले भनिन्छ नि नयाँ वर्षको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै शुभकामना सोगिन्या भनेको शुभकामना लेस लेस होइन लेस होइन ल र हको सँगै उच्चारण हुने ले र ह लेस लेस भनेको वर्ष मेलेस भनेको मेलेस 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 भनेको पोहोर
पोहोर धेरै ठाउँमा पहिरो गयो। मेलेस धेरै दलिङ ठावाङ पहिरो भनेको हुलमा नुङ्गा गयो। दलिङ भनेको सिया, धेरै मान्छेहरू मर्यो बित्यो। दलिङ भनेको सिया भनेको मर्यो। नामलेस भनेको अर्को वर्ष। नामलेस गा कुडी कक्षाङ परिस्लाङ, अर्को वर्षमा कति कक्षामा पढ्छु। मिनामलेस भनेको नयाँ वर्ष। मिनामलेस हो नाको के धलिङ धलिङ सोगिन्याले लफा भनिन्छ नि। मिनामलेस हो नयाँ वर्षको धेरै धेरै शुभकामना साथी तपाईँलाई, तिमीलाई, नाको के भनेको तिमीलाई, तपाईँलाई, हजुरलाई। अनि खनामलेस आइसाल, आइसाल त के हुन्छ के हुन्छ। खनामलेस त यी सानले थाहै माले। आइसाल त के हुन्छ के हुन्छ थाहै छैन। मेलेस, मेलेस भनेको पोहोर। म पोहोर नेपाल आएको थिएँ, म पोहोर काठमाडौँ घुम्न गएको थिएँ। गा मेलेस नेपालाङ रामङ्गाल्याङ गा काठमाडौँ छर्याके नुङमङ्गाल्याङ मेलेस दालिङ सिसली उसा ठाउँ धेरै राम्रो रहेछ। छेलेस यो वर्ष, छेलेस कुलाक नुङ्के आउले यो साल कता जाने होला छर्याके घुम्न। यो साल मेरो बाबा आउनुहुन्छ छेलेस कानुङ बोइरालेको आउनुहुन्छ। छेलेस कानुङ बोइरालेको पेलिसिङ मेलिस मेलिस देच स्वदेशी पेलिस देच परदेशिङ परदेशिङ पेलिसिङ कानुङ बाबा रालेको भनेको यो वर्ष। हाम्रो बाबा विदेशबाट आउनुहुन्छ। खालिसाङ परार, ए म त परारै दिएको। छेलेसाङ भनेको यो वर्ष, छेलेस छेलेसाङ भनेको यो वर्षमा, छेलेस भनेको यो वर्ष, यस वर्ष। हजुरले मापा नानी भन्नुभएको छ उमेर सोध्नलाई नि। नाको कुडी लेस छानले भनेको तपाईँ कति वर्ष को हुनुभयो होला नि, तपाईँ कति वर्षको हुनुभयो। नाको कुलिस कुडिक लेसो छानमा नाल्नी भन्नु पऱ्यो नि, हुनुभएको छ भन्नु पऱ्यो नि। अहिले मान राखेर बोल्नु पऱ्यो नि तपाईँ भनेर सम्बोधन नाको भनेपछि त। नाको कुडिक लेस छानमा नाल्नी तपाईँ कति वर्षको हुनुभयो। तपाईँ कति वर्ष हुन्छ भन्ने हुन्छ, तपाईँले लेख्नु भएको छ नि सोध्नलाई। नाको कुडिक लेस छानले भनेको तपाईँ कति वर्ष हुन्छ भने त्यसरी बुझिन्छ। हुनुभएको छ तपाईँ कति वर्षको हुनुभएको छ, तपाईँ कति वर्षको हुनुभयो। नाको कुडिक लेस छानमा नाल्ने भनेको हुनुभएको छ। लक्ष्मी देवी थापाज्यू मगर ले छानले भनेको हुन्छ। छानले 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 भनेको हुन्छ हुन्छ हुन्छ। हामी अलिकति शब्दलाई पनि ध्यान दिएर बोल्न सिकौँ, अलि ठाडो भाषामा भन्दा अलि मिजासिलो शब्दमा भन्नुपर्दाखेरि छानमा नाल्ने भनेको हुनुभएको छ। नाको कुडीले छानमा नाल्ने तपाईँ कति वर्षको हुनुभएको छ, तपाईँ कति वर्षको भयो। भयाकुरी वर्ष छाना भन्नुपर्छ है। राणा थापा मगरले भन्नुभएको छ अहिले यति राम्ररी बुझ्ने गरी पढाइ भएको रहेछ, अब रेगुलर हाजिर हुन्छु अनि पहिलाको पनि हेर्न पाइदो रहेछ, धन्यवाद मापा भन्नुभएको छ। नाघेर दलिङ दलिङ स्यावलीले, स्यावली भनेको तपाईँलाई पनि धन्यवाद धन्यवाद छ। दलिङ जाफ छ कमेन्ट नयाँ, धेरै मिठो कमेन्ट दिनुभयो। सिके आछाने फेरि र
गई फेरी होस्किज टिशा ओजाट लंग मैं होस्किज टिशाउट उच्चारण कर लेस वर्ष हई दिनामलेस नया वर्ष अनि नामलेस अर्को वर्ष नामलेस नामलेस ना को राधानीस अर्को वर्ष तब आउनुहुन्छ नामलेस अर्को वर्ष तब आउनुहुन्छ मिनामलेस नया वर्ष मिनामलेसो भनेको लेसो नया वर्ष को गराउनु पर्यो भने मिनामलेसो नया वर्ष को नाको नामलेस लेस नामलेस राधनीस नाको नामलेस मैजांग भनेको मातृभूमि में अथवा नेपाल में अथवा हाम्रो गाउँमा नामलेस कानुन कानुन लांगहाङ राधनीस भनेको नाको भनेपछि या नाको भनेपछि राधनीस हुन्छ है राधनीस भनेको आउनुहुन्छ आउँछ भनेको फरक हुन्छ फेरि मिनामलेस नया वर्ष नाको भनेको तपाई तिमी है त नाको तपाई अनि हजुर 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 भनेको पनि तपाई अर्को वर्ष नामलेस भनेको अर्को वर्ष हाम्रो कानुन भनेको हाम्रो है हाम्रो लाङ्गा भनेको गाउँ लाङ्घाङ छ नि लाङ्घा मात्रै गाउँ लाङ्घाङ गाउँमा आउनुहुन्छ राधनीस भनेको आउनुहुन्छ ए साथी नया वर्ष को धेरै धेरै शुभकामना छ है भनेको ए लफा पनि भन्छ लफा पनि भन्छ मिनाम लेसो लेस भनेको वर्ष हैन मिनाम लेस भनेको अनि मिनाम लेसको गर्नु पर्यो भने मिनाम लेसो मिनामलेसो धलिङ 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 भनेको धेरै धलिङ धलिङ मैले स्क्वायर दिएको छु धलिङ धलिङ सुगिन्या सुगिन्या सेगिन्या से गिन्या सेगिन्या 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 है अनि छ है लि है लफा हाई है चाहिँ हुन्छ सेगिन्या सोगिन्या काट्याले ए साथी नया वर्ष को धेरै धेरै शुभकामना छ है ए लफा मिनाम लेसो धलिङ धलिङ सोगिन्या सेगिन्याले है पोर धेरै ठाउँमा
ठाउँमा पहिरो गयो गयो पोर भनेको पोर भनेको मेलेस हो न मेलेस लेस मेलेस दलिङ दलिङ ठाउँ ठाउँ हुन्छ है ठाउँमा भन्नु पर्यो भने ठाउँ पहिरो देख्छ हुलमा हुलमा गयो नुङ्गा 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 भनेको गयो भाइ गयो कुकुर गयो नुङ्गा हुन्छ पोहोर धेरै ठाउँमा पहिरो गयो भेलेस धलिङ ठाउँ हुलमा नुङ्गा पहिरो भनेको हुलमा है हुलमा नुङ्गा भनेको गयो नाको नामलेस कानुङ लाङगाङ राधनिस भनेको नाको नामलेस कानुङ लाङगाङ राधनिस तपाईँ अर्को वर्ष हाम्रो गाउँमा आउनुहुन्छ आउनुहुन्छ मैले तपाईँलाई सोधेको हे साथी नयाँ वर्षको धेरै धेरै शुभकामना छ है ए लफा मिनाम लेसु धलिङ धलिङ सुगिनाले सुगिनाले नाको के छन् म नाल्नी हजुर नाल्नी भनेको अलि मान गरेर बोल्ने के नाल्नी हुनुहुन्छ तपाईँ कहाँ छ भन्नुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ भन्नुहुन्छ नि तपाईँ कहाँ छ भन्न तपाईँ कहाँ हुनुहुन्छ भनेर बोल्नु पर्यो नि हो नाको कुलाङले म नाल्ने नाको कुलाङले तपाईँ कहाँ छ भन्न त भएन अब नाम कोरियन भाषामा लेख्नु भएको छ तपाईँको नाम मैले बुझ्दिनँ अब माया भनेर कसरी बोलाउने मिस भन्नुभएको छ माया माया भनेको रो तपाईँको कोरियन भाषा मैले बुझ्दिनँ है तपाईँको नाम के हो ससिना सिङ्जाली भन्नुभएको छ लको मुनि थोप्ला दिएको त्यो भने हको मा प्राण भन्छ नि त्यो भनेको हाम्रो नयाँ शब्द के ल र हसँगै उच्चारण भएको अनि जस्तै हामीले लेस छैन कि ले र हसँगै उच्चारण भएको के लेस ले अनि ह हे सँगै भएको के उच्चारण ले र हे सँगै उच्चारण भएको लेस लेस भन्दा ले अनि हे पनि उच्चारण भएको छ नि लेस लेस मात्रै होइन लेस लेस भन्छ नि लेस ले अनि हे सँगै उच्चारण भएको लेस यो नाकेश्वर के लेस नाकेश्वरमा आउँछ नि लेस लेस होइन कि लेस लेस भनेको वर्ष बुझ्नुभयो अनि चसिना सिङ्जली बुझ्नुभयो लको मुनि थोप्ला के हो र भन्नुभएको छ नि ल अनि हसँगै उच्चारण भएको के ले र हेसँगै उच्चारण भएको लेस लेस भनेको वर्ष लेस वर्ष डेले डेलाङ भन्छु डेलिङ भन्छौ नाको नामलेस कानु लाङ्गाङ राधनिस तपाईँ अर्को वर्ष हाम्रो गाउँमा आउनुहुन्छ मैले घुमाउँछु है छर्याकलाङ राखे आछाने भन्नुको आउनु होला मैले मान गरेर बोलेको रानी रान न भनेको आऊ न त हुन्छ नि रान न आऊ न नाङ कानु लाङ्गाङ नामलेस राडल हुन्छ नि त हाम्रो गाउँमा अर्को वर्ष आउँछस् हेर्नु पऱ्यो भने नाङ नामलेस कानु लाङ्गाङ राडल अनि ए साथी नयाँ वर्षको धेरै धेरै शुभकामना छ तपाईँलाई ए लफा नाको के मिनाम लेस दलिङ दलिङ सेकिनाले पुर धेरै ठाउँमा पहिरो गयो मेलेस दलिङ ठाउँ फुलमा नुङ्गा नुङ्गा भनेको गयो भाइ गयो कुकुर गयो म गयो हुन्छ
म गयो म गए हुन्छ म गए हुन्छ कानुन समय डुमो भ्यामले नाकोकट गा भालन पटकै शेरजाटकी आसाने इसा मगठुट इसे अनलाइन क्लास त्यो चाहिँ नाकोकट भालन कानु फेरि उर्गसक तालिमले स्टेनन हुन्ला लाइभ राम भ्यामलेको नाकोकट गा भालन नाकोकेसी छ नभिटे चाहिँ बाइजाट लङ ल and